सुप्रभात हजुर सर्वदा, आज हजुरहरूको पुनरावृत्ति नै छ, हजुरको रिभिजन नै छ, हजुरहरूले पढिआएकै पाठबाट आज मैले केही प्रश्नहरू सोधेको छु। त्यो प्रश्नहरू खाली ठाउँ परहरू छन्, खाली ठाउँहरू र यो कथा पनि भन्नलाई भनेको छु। हजुरले हेर्नुहोस् त एकचोटि, हजुरहरूलाई म यसमा के रहेछ म सिकाइदिन्छु। ताराबाजी लै लै कविताबाट खाली ठाउँ भर्नुहोस्। हजुरलाई मैले कविता याद गर्नुहोस्, कविता लेख्नुहोस् भनेको थिएँ। अब कविताबाट हजुरले यहाँ खाली ठाउँ भर्नुपर्ने हुन्छ। जस्तै ताराबाजी लै लै यहाँ के हुन्छ, मामा आए घोडा। हजुरको अक्षर राम्रो यसमा हुँदैन, त्यसैले हजुरले कापीमा लेख्नु होला र माथिको डिक तान्न नबिर्सिनु होला। मामा आए घोडा, माइजू आइन डोली, पापा ल्याइन सोली, खान दिलिन भोली, बुबु माम सुपुक्क, कापल गेडी कुटुक्क, बिरालो भन्छ म्याउ म्याउ, अगुल्टो भन्छ उछिट्याउ। यसरी हजुरले यसको खाली ठाउँ भरेर मलाई पढेर पठाइदिनु पर्ने हुन्छ। त्यसै गरी हजुरको दोस्रो स्लाइड हेर्नुभयो भने हजुरले यस्तो देख्नुहुन्छ के भनिएको रहेछ। हेर्नुहोस् त, तलका प्रश्न आधा सय हराएछ, म यो राखिदिउँला। प्रश्नका उत्तर लेखेर पठाउनुहोस्, तलका प्रश्नका उत्तर लेखेर पठाउनुहोस्। एकमा के रहेछ हेर्नुहोस् त, किन घमण्डी भ्यागुता मरेपछि खराएको मुख च्यातिएको हो। के भएछ, घमण्डी भ्यागुता मरेपछि अनि खराएको मुख किन च्यातिएको हो। बिरालो माफौ, खरायोले भ्यागुतोलाई अर्को बिरालोको माफौ अलिकति म बिरालो भनिरहेको छु, अलिकति मिलेन। हेर्नुहोस् है, एकको फेरि एकचोटि हेरौँ। किन घमण्डी भ्यागुता मरेपछि खराएको मुख च्यातिएको हो। घमण्डी भ्यागुता मरेपछि खरायोको मुख च्यातियो किनभने ऊ हाँस्दा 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 गरेर मुख ठुलो पार्यो, वा खरायोको मुख हाँस्दा हाँस्दा च्यातिएको हो। घमण्डी भ्याउतो मरेपछि खरायोको मुख हाँस्दा हाँस्दै च्यातिएको हो। सजिलो हजुरलाई त्यो हुने रहेछ। हेर्नुहोस्, घमण्डी भ्यागुता मरेपछि खरायोको मुख हाँस्दा हाँस्दा च्यातिएको हो। हेर्नुहोस् है, दुईमा पारी अर्को के छ र त्यसको के ठुलो छ। खरायोले के भनेको थियो होला, पारी अर्को भ्यागुता छ र त्यसको भुँडी ठुलो छ। यसरी हजुरले वाक्यको प्रश्नको उत्तर पनि लेखेर मलाई पठाइदिनु होला कापीमा। यो दुईटा उत्तर लेखेर पठाउनु पर्ने हुन्छ। र हजुरको अन्तिममा आएर, घमण्डी भ्यागुतो र खरायो पाठलाई हजुरले आफ्नो परिवारको एकजनालाई कथा भने को जसरी भनेर भिडियो बनाएर पठाउनुहोस्। हजुरले के गर्न सक्नुहुन्छ, हजुरलाई यो पुरै कण्ठ छ भने हजुरले नहेरिकन उहाँलाई भन्दाखेरि पनि भयो, नत्र भए हजुरले बिस्तारै हेर्दै भन्दा पनि हुन्छ। जस्तै हजुरलाई मैले सानो सिकाइदिन को चाहे, घमण्डी भ्याउतो र खरायो एका देशमा एउटा रमाइलो ठाउँ थियो। त्यहाँ भ्यागुतो बस्थ्यो, त्यो भ्यागुतोको भुँडी ठुलो थियो, भ्यागुतो घमण्डी पनि थियो, ऊ आफूलाई धेरै ठुलो मान्छे ठान्थ्यो। एक दिन त्यहाँ एउटा खरायो आयो, खरायोले एउटा ढुङ्गामाथि बसिरहेको थियो। भ्यागुतो आएर, ए भुतले खरायो, मलाई नसोधिकन किन त्यहाँ बसेको, ओर्लिहाल त्यहाँबाट भनेर भ्यागुतोले
खरायोलाई भन्यो। खरायोले यसो सोचेर अनि भन्यो, भ्यागुताजी तपाईँ ठुलो हुनुहुन्छ तर तपाईँ बलियो पनि हुनुहुन्छ, तर भनेर अल्मलायो। अनि त्यसपछि भ्यागुतोले, तर तैँले भन्न के खोजेको बुद्धले, राम्रोसँग भन् भनेर घाँटीलाई गएर फुलाएर भन्यो। अनि त्यसपछि, तर भ्यागुताजी त्यो पारि अर्को भ्यागुतो छ, त्यसको बुढी त तपाईँको भन्दा पनि ठुलो छ नि भनेर भनेछ। त्यसपछि भ्यागुतोलाई रिस उठेर भ्यागुतोले ठुलो पेट बनाउँदै, कति यति ठुलो छ भनेछ। अनि खरायोले, होइन अझ ठुलो छ भनेर अझ फुलाएर भ्यागुताले यत्रो ठुलो पेट बनाएर, यत्रो ठुलो छ भनेर खरायोले चाहिँ, होइन होइन त्योभन्दा धेरै ठुलो छ भनेर भन्दै थियो। अनि त्यसपछि भ्यागुताले अझ ठुलो पेट बनाएर, ठुलो पेट बनाएर सोधेछ, यत्रो थियो भनेको, योभन्दा अलिकति ठुलो थियो, अलिकति ठुलो पाराइदिनुहोस्, त्योभन्दा ठुलो हुन्छ भनेर खरायोले भन्यो। खरायोले उसलाई हौसाउँदै भन्यो, हौसाउँदै भनेको उसलाई उक्साउँदै, उसलाई उचा दिँदै, भ्यागुताजी सक्नुहुन्छ तपाईँले अलिकति ठुलो बनाउनुहोस् भन्न थाल्यो। त्यसपछि भ्यागुताले बेलुन जस्तो ठुलो भुँडी बनाएको, बेलुन पड्केको जस्तो भ्यागुताको भुँडी त भडास पड्क्यो, प्वाट पड्क्यो। यो देखेर खरायो हाँस्दा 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 भयो र उसको पनि मुख नै च्यातियो। अब यसबाट हामीले सिक्नुपर्ने कुरा के छ त, धेरै हाँस्दा मुख च्यातिएको हुनाले खरायोको मुख ठुलो हुन्छ। तिमीलाई यो कुरा थाहा थियो कि थिएन, थाहा थिएन भने सम्झिराख, अब चाहिँ नबिर्स है भनिएको छ। यसमा अर्को हामीले सिक्नुपर्ने कुरा के हो त, हामी घमण्डी हुनु हुँदैन। अरूको भुँडी ठुलो छ भनेर हामीले आफ्नो भुँडी ठुलो बनाउने, अरूको एउटा चिज राम्रो छ भनेर हामीले आफूसँग भएको चिज बिर्सेर उसको चिज मन पराउने, त्यस्तो गर्नु हुँदैन। र अरूलाई दुःख दिएर आफू हाँसेर बस्नु पनि हुँदैन। हजुरले यो दुईवटा कुराहरू पनि बुझ्नुपर्छ। अब यसै गरी हजुरले आफ्नो परिवारको एउटा सदस्यलाई यो कथा भनेर सुनाएर रेकर्ड गरेर मलाई पठाइदिनु होला। हजुरहरूले अहिलेसम्म राम्रो गर्दै आउनुभएको छ, यो क्रियाकारी पनि राम्रोसँग गरेर पठाइदिनुहोस्। धन्यवाद।